नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 असार 23 गते बुधबार बिहानको 9 बजी सकेको छ। सबै उपासक उपासिकाहरूलाई धेरै धेरै स्वागत टक्राउन चाहन्छु। देश विदेशबाट जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूमा म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बाट त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज देशनाको क्रममा मिलिन्द प्रश्न नामक ग्रन्थमा उल्लेखित भए अनुसार हिजो मात्रै हामीले मिलिन्द राजाले नागसेन भन्तेसँग विभिन्न प्रश्नहरू सोधिने क्रममा हिजो देवदत्त प्रवज्य भाव विषयमा प्रश्नहरू सकिएको छ। त आज अर्कै एउटा विषय छ। आज भूकम्प विषयक प्रश्न मिलिन्द राजाले नागसेन पन्तलाई सोध्नुहुन्छ। त धेरै भगवान बुद्धका धेरै ग्रन्थहरू अध्ययन गरिसकेपछि मात्रै यो मिलिन्द राजाको प्रश्न पनि प्रष्ट हुन्छ। यदि धर्मलाई धेरै जानिएको छैन, पढेको छैन, बुझिएको छैन भने पनि यो मिलिन्द राजाको प्रश्नहरू अलिकति बुझ्न गाह्रो हुन्छ साधारणतः हामीलाई। किन त भन्दाखेरि मिलिन्द राजाले भगवान बुद्धका त्रिपिटकहरू सारा अध्ययन गरेका थिए र उहाँलाई सबै कुराहरू थाहा छ। त्यसैले पनि त्यो थाहा भएकै कुराले अब नागसेन भन्ते पनि त्यत्तिकै थाहा भएको विषय भएको हुनाले उहाँहरूको कुरालाई चाहिँ अब हामीले भन्दाखेरि चाहिँ अलिकति प्रस्ट्याउनु पर्छ कि, नत्र बुझ्दैन। आज मिलिन्द राजाले नागसेन भन्तेलाई के प्रश्न सोध्नु भयो त भन्दाखेरि, त तपाईले महापरिनिब्बाण सूत्र देशना त तपाईले सुन्नु भएकै हुनुपर्छ। मैले देशना पनि गरिसकेको छु हैन। त्यसमा जब भगवान बुद्धले आफ्नो आयु संस्कार त्याग गर्नुहुन्छ मारको प्रार्थना अनुसार, त त्यति बेला भूकम्प जान्छ। तपाईलाई याद छ कि छैन? महापरिनिर्वाण सूत्र अनुसार भगवान बुद्धले आफ्नो आयु संस्कार त्याग्ने बित्तिकै भूकम्प गएका थिए। भूकम्प गयो त आनन्द भन्ते हत्त नपत्त भूकम्प आएको कारणले गर्दाखेरि भगवान बुद्ध कहाँ आउनुभयो? के भएको, कसो भएको? यसरी भूकम्प त त्यत्तिकै जाँदैन र अहिले पनि छिटपुट छिटपुट भूकम्प त आइरहेको छ नि है उपासक उपासिका, होशियार भएर बस्नुहोस्। त आनन्द भन्तेले भगवान बुद्धलाई भूकम्प गएको कारण बारेमा सोध्नु हुँदाखेरि भगवान शास्ता भर्खरै त भूकम्प पो गयो त। तपाईले चाल पाउनु भयो? चाल पाए। अजीब लाग्यो, आश्चर्य भयो भनेर भगवान बुद्धका आनन्द भन्तेले प्रार्थना गर्न जाँदो हुँदाखेरि भगवान बुद्धले आनन्द भन्तेलाई भन्नुभएको थियो, आनन्द 8वटा यस्ता विशिष्ट प्रकारले यो संसारमा भूकम्प जान्छ हैन।
8 प्रकारका कारणहरूले संसारमा भूकम्प जान्छ। त आनन्द भन्देले 8 प्रकारका ती कारणहरू जान्न चाहनुभयो। त्यसपछि यो मिलिन्द प्रश्नमा छैन। यो तपाईलाई यो बुझाएन भने फेरि मिलिन्द प्रश्न नै बुझ्दैन अनि आन्सर कसले बुझ्छ। त्यसैले पहिला प्रश्न बुझाउनको निमित्त मैले यो चाहिँ महापरिनिर्वाण सूत्रको त्यो अलिकति तपाईको भूकम्पको बारेमा तपाईले चाहिँ यहाँ उल्लेख गर्नु खोजेको, नत्र तपाईले प्रश्नै बुझ्दैन। अनि प्रश्नै बुझेन भने आन्सर कसरी लेख्छ, सक्दैन हैन। त्यही भएर प्रश्न बुझ्नुपर्छ के पहिला। त भगवान बुद्धले आनन्द भन्देलाई भन्नुभयो, ए आनन्द, संसारमा 8 प्रकारका कारणले भूकम्प जान्छ हैन। 8 प्रकारका कारणले भूकम्प जान्छ। यसमध्येमा भगवान बुद्धले भन्नुभयो, सबभन्दा पहिला यो पृथ्वी भनेको पानीमाथि प्रतिष्ठित छ र पानी भनेको हावामाथि प्रतिष्ठित छ र हावा भनेको आकाशमाथि प्रतिष्ठित छ। जब हावा चल्छ पानी हल्लिन्छ हैन। त्यो पानी हल्लिसकेपछि पानीको कम्पनले गर्दाखेरि अनि के पनि हल्लिन थाल्छ, भूमि पनि हल्लिन थाल्छ। यो पहिलो कारण हो, भूकम्प आउने यो पहिलो कारण हो हैन। हावा धेरै चल्यो भने समुद्रको पानी, अब समुद्र भनेको सानोतिनो हो र भनेको, यो पृथ्वी त 3 भागमा 1 भाग जस्तो लाग्छ है, मैले बच्चा बेलामा पढेको। 3 भागमा 1 भाग मात्रै भूमि छ, अरु त पानी नै पानी। 3 भागमा 1 भाग हो कि 4 भागमा 1 भाग हो, अलिकति ठ्याक्कै उ भएन। जस जमिनको भाग भन्दा पनि यो धरतीमा पानीको भाग बढी छ। त्यसैले हावा चल्यो भने त्यो हो, यति जमिन भन्दा पनि हैन बढी पानीको भागहरू त्यो हल्लिन थाल्यो भने त जमिन त हल्लिहाल्छ हैन। यो चाहिँ के हो त भन्दाखेरि भूकम्प आउने पहिलो कारण हो। भगवान बुद्धले भन्नुभयो। यो कुराले तपाईले चाहिँ प्रस्ट्याउनु पर्छ, अनि मात्र यो प्रश्न बुझ्छ। दोस्रो के हो भन्दाखेरि योग बल, दिव्य बलधारी महानुभाव सम्पन्न देवताहरूको आनुभावले पनि यो संसारमा भूकम्प आउन सक्छ हैन। भगवान बुद्धले आनन्द भन्देलाई भन्नुभएको। त्यसपछि तेस्रो नम्बरमा बोधिसत्व जब तुसित देवलोकबाट मातृ गर्भमा प्रवेश गर्नुहुन्छ त्यति बेला पनि भूकम्प जान्छ हैन। त्यसपछि बोधिसत्व गर्भमा प्रवेश गरेर 10 महिना बितिसकेपछि भगवान बुद्धको जन्म हुन्छ र बुद्ध जन्म हुँदाखेरि पनि यो लोकमा भूकम्प जान्छ हैन। त्यस्तै गरी जन्ममा मात्रै होइन, भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नुभयो भने, यानी कि सम्बोधि प्राप्त गर्नुभयो भने, बुद्धत्वमा पुग्नुभयो भने त्यति बेला पनि भूकम्प जान्छ। जस्तै अब तपाईको तुसित देवलोकमा हैन बोधिसत्वको रूपमा भगवान बुद्ध त्यसो देवलोकमा जन्मिरहनु भयो। त्यसपछि आमाको गर्भमा प्रवेश गर्नुभयो, त्यति बेलामा पनि भूकम्प गइहाल्यो। लुम्बिनी बगैँचामा भगवान बुद्ध जन्मिनु भयो, त्यहाँ जन्मिँदाखेरि पनि भूकम्प गए। उपासक त्यो जान्छ, त्यो त्यस्तो छ के यो धरतीले सम्हाल्नै सक्दैन। यो यस्ता महान महान व्यक्तित्वहरू हैन यो संसारमा जन्मेपछि त ओहो धेरै गरौँगो हुन्छ नि त हैन। पुण्यको प्रभाव, पारमिताको बल, भूमि नै कम्प हुन्छ। त्यसपछि 35 वर्षको उमेरमा पनि भगवान बुद्धले बुद्ध गयामा बुद्धत्व ज्ञान लाभ गर्नु हुँदाखेरि पनि भूकम्प गयो हैन।
र अर्को कुरा के हो त भन्दाखेरि भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गरिसकेपछि जब यो संसार यो त्रिलोक उद्धारको लागि भगवान बुद्धले धर्मचक्र प्रवर्तन गर्नुभयो सारनाथ मृगदावन ऋषि पतनमा, तब पनि भगवान बुद्धले पञ्चभद्र वर्गीय भिक्षुहरूलाई धर्म देशना गर्नुभएको थियो। त्यति बेला पनि भूकम्प गयो। यो चाहिँ 6औं कारण हो। र अर्को भूकम्प जाने प्रक्रिया भनेको कस्तो त भन्दाखेरि जब भगवान बुद्धहरूले आफ्नो आयु संस्कार त्याग गर्दछ तब पनि यो संसारमा भूकम्प जान्छ। यो 7औं कारण हो। र अर्को अन्तिम भनेको जब भगवान बुद्धले अनुपादिशेष निर्वाण धातुद्वारा महापरिनिर्वाण हुनुहुन्छ तब पनि यो संसारमा भूकम्प जान्छ। हे आनन्द, यो संसारमा भूकम्प जाने यी 8 प्रमुख कारणहरू हुन् भनेर भगवान बुद्धले आनन्द भन्देलाई देशना गर्नुभएको थियो। पहिलो कारण त प्राकृतिक रूपमा भूकम्प जाने रहेछ यो संसारमा, हैन? प्राकृतिक रूपमा भनेको तपाईको हावा चल्यो, हुरी चल्यो, पानी हल्लियो, जमिन हल्लिन्छ। अब विभिन्न किसिमले प्राकृतिक रूपमा त्यो प्राकृतिकको यो प्रमुख कारण चाहिँ त्यो हो। छिटपुट अन्य कारण त कति हुन्छ हैन? त्यो हिसाबमा पनि भगवान बुद्धले प्राकृतिक रूपमा भूकम्प हुने एउटा। दोस्रो चाहिँ योग बलधारी बलशक्तिधारी महानुभाव हैन प्राप्त देवताहरूको कारणले गर्दाखेरि पनि हुने भनेर यो दुईटा त छुट्टै प्रकारको छ। अरु त भगवान बुद्धको जीवनसँग सम्बन्धित छ 6वटा। गर्भ प्रवेश गर्दाखेरि, जन्म लिनु हुँदाखेरि, बुद्धत्व ज्ञान प्राप्त गर्नु हुँदाखेरि, धर्मचक्र प्रवर्तन गर्नु हुँदाखेरि हैन, त्यसपछि आयु संस्कार त्याग गर्दाखेरि, अनुपादिशेष निर्वाण प्राप्त गर्दाखेरि यसरी भूकम्प जान्छ। यसरी 8 प्रकारका भूकम्प जाने कारणहरू भगवान बुद्धले आनन्द भन्देलाई देशना गर्नु भएको थियो महापरिनिर्वाण सूत्रमा। यो पहिला बुझ्नु पर्यो तपाईले, यो आजको प्रश्नलाई बुझ्ने हो भने। त नागसेन भन्देले यो कुरा थाहा थियो। नागसेन भन्देले भगवान बुद्धले यसरी आनन्द भन्देलाई महापरिनिर्वाण सूत्रमा भगवान बुद्धले 8 प्रकारका कारणले भूकम्प जान्छ भन्ने कुरा भनिएको छ भन्ने कुरा त थाहा थियो। त्यसपछि मिलिन्द राजाले नागसेन भन्देलाई सोधे, भन्ते नागसेन, भगवान बुद्धले भन्नुभयो कि भूकम्प जाने 8 वटा कारणहरू छन्। र त्यो भन्दा बढी कारणहरू छैन। यदि त्यो भन्दा बढी कारण 9 वटा कारण मात्र भएको भए पनि भगवान बुद्धले 9 वटा कारणहरू छन् भनेर भन्नुहुन्थ्यो। त नागसेन भन्थे, हामीलाई थाहा छ, मैले पढेको छु कि बेसन्तर राजा यानी कि राजकुमार भएको अवस्थामा पनि बेसन्तर राजाले महान दान गर्दाखेरि पनि 7 पटक यो लोकमा भूकम्प गएको थियो। यो कुरा सही हो? नागसेन भन्तेले भन्नुभयो, हो महाराज, भगवान बुद्धले 8 प्रकारका विशेष कारणले गर्दाखेरि यो लोकमा भूकम्प जान्छ भनेर भन्नुभएको पनि सही हो। र बेसन्तर राजकुमारको जीवनमा उहाँले महान दान गर्नु हुँदाखेरि 7 पटकसम्म चाहिँ के गएको थियो? भूकम्प गएको थियो। यो पनि सही हो। त मिलिन्द राजाको प्रश्न के थियो त भन्दाखेरि
यदि भगवान बुद्धले भूकम्प जाने 8वटा कारणहरू छन् भनेर जुन महापरिनिर्वाण सूत्रमा आनन्द भन्तेलाई देशना गर्नुभएको थियो, यदि त्यो कुरा सही हो भने बेसन्तर राजकुमारको महादान गर्दाखेरि 60 पटक भूकम्प गएको झुटो ठहरिन्छ। किन त भन्दाखेरि यो भूकम्प जुन बेसन्तर राजकुमारको जीवनमा घटेको जुन घटनाको कारणले गर्दाखेरि तपाईको भूकम्प गयो नि 60 पटक, त्यो भूकम्प त भगवान बुद्धले देशना गर्नुभएको 8 प्रकारका कारणहरू मध्येमा त पर्दैन यो भूकम्प। यदि बेसन्तर राजकुमारको जीवनमा महादान गर्दाखेरि 7 पटकसम्म गएको भूकम्प सही हो भने भगवान बुद्धले महापरिनिर्वाण सूत्रमा देशना गर्नुभएको भूकम्प जाने 8 कारणहरू छन् भनेको त्यो झुटो ठहरिन्छ। कि त भगवान बुद्धले 9 कारण छ भनेर भन्नु पर्यो। हैन, कि त भगवान बुद्धको महापरिनिर्वाण सूत्रमा देशना गरेको झुटो ठहरिन्छ, कि त बेसन्तर राजकुमारको जीवनमा भएको घटना जीवनमा चाहिँ 7 पटक हैन भूकम्प गयो भन्ने कुरा चाहिँ झुटो ठहरिनु पर्छ। यो विषयमा पनि मलाई आशंका छ, यो विषयमा पनि मलाई चाहिँ डोढार लाग्यो, यसमा पनि मलाई कस्तो कस्तो लागिरहेको छ। तर तपाई भन्नुहुन्छ बेसन्तर राजकुमारको दान पुण्य महादानको अनुभवले जति पनि भूकम्प 60 पल्टसम्म भूकम्प गए त्यो पनि सत्य हो रे। भगवान बुद्धले भूकम्प जाने यो 8 प्रकारका कारणहरू पनि आनन्द भन्तेलाई भन्नुभएको त्यो पनि सही हो रे। भनेपछि भन्ते नागसेन यो विषयमा चाहिँ मलाई अलिकति प्रस्ताउनै पर्यो, मेरो मनको संशयहरू हटाउनु पर्यो हैन। अरूलाई पनि यस्ता संशयहरू हुन सक्छन् र अनागतमा पनि विभिन्न व्यक्तित्वहरूलाई यस्तै संशय हुन्छन् भने तपाईं जस्तो विद्वान धुरन्धर पण्डितले यो विषयमा चाहिँ प्रश्न नगरे, स्पष्ट नपारे कसले पार्छ? भन्थे नागसेन यो विषयमा पनि तपाईले चाहिँ प्रश्न पारिदिनु पर्यो, के हो त वास्तविकता भनेर भन्नु पर्यो। त भगवान बुद्धले त 8वटा कारण मात्रै देशना गर्नुभएको थियो नि त, भूकम्प जाने 8वटा कारणहरू मात्रै हैन। त्यो त मैले तपाईलाई भनिदिइहाले। अब बेसन्तर राजकुमारले के मात्र दान गरेन तपाईको? तपाई बेसन्तर जातक त तपाईले सुन्नु भएकै हुनुपर्छ हैन। बेसन्तर जातकमा बेसन्तरले के दान गरे? तपाई छोरा छोरी श्रीमती धन सम्पत्ति राज्य साराका सारा चीज त्यागेर जंगलमा गए नि त हैन। अब आफूले चढ्ने हात्ती हैन साराका सारा दान गरे। तपाई बेसन्तर राजकुमारको जातक तपाईले सुन्नुस् फेरि एकचोटि युट्युबमा गएर। साह्रै त्यो जस्तो दान त कसले गर्छ बाबा? आँखाबाट आँसु धररररर आउँछ, त्यस्तो जातक छ त्यो। मैले जातकहरू त कयौं जातकहरू तपाईलाई सुनाए बाबा, कति जातकहरू त बाबा है। त यसो हेर्दाखेरि मिलिन्द राजाको प्रश्न पनि सही हो। जुन 8वटा कारणहरू भगवान बुद्धले भूकम्पको कारणहरू जुन बताउनु भयो त्यसमा त फेरि यो बेसन्तर राजकुमारको जीवनमा भएको त्यो घटना भूकम्प त पर्दैन फेरि। भनेपछि अरू पनि कारणहरू छ कि भन्ने मिलिन्द राजाको प्रश्न, यो स्वाभाविक प्रश्न पनि हो। त नागसेन पन्थीले मिलिन्द राजालाई भन्नुहुन्छ, भन्ते महाराज मिलिन्द, भगवान बुद्धले 8 प्रकारको भूकम्पका कारणहरू प्रकाश पार्नु भएको थियो।
ती कारणहरू भनेको विशेष विशेष प्रकारका कारणहरू हुन्, विशेष विशेषका कारणहरू। यदि तपाईँ भन्नुहुन्छ भने हो बेसन्तर राजकुमारको जीवनमा, बेसन्तर राजाकै पछि त राजै भयो होइन, राजाको जीवनमा 7 पल्ट भूकम्प गएको थियो, त्यो पनि सही हो, भगवान बुद्धले भनेको पनि सही हो। अब त्यसो भए गलत के हो त भन्दाखेरि बेसन्तर राजकुमारको जीवनमा घटिएको त्यो घटनाले जुन भूकम्प गए, त्यो घटना, त्यो भूकम्पलाई अपवाद स्वरूप भूकम्प भनेर भनिन्छ। संसारमा कहिलेकाहीँ अपवादको रूपमा पनि धेरै कुराहरू हुन्छ। यद्यपि 8वटा कारणहरूमा यो बेसन्तर राजाको भूकम्प चाहिँ परेन, तर अपवादको रूपमा यो हामीले लिनुपर्छ। जसरी महाराज वर्षा भनेको चाहिँ वर्षायामको वर्षा हुन्छ, जाडोयामको वर्षा हुन्छ, पाउसिक वर्षा भनेको असार श्रावणको वर्षा भनेर हुन्छ हैन। वर्षा भनेर चाहिँ 3 किसिमका मूल वर्षाहरू हुन्छन्। ती मूल वर्षाहरूलाई चाहिँ गनिन्छ, तर अन्य समयमा पनि वर्षा नहुने होइन, हुन्छ हैन। अन्य समयमा वर्षा भएका वर्षाहरूलाई चाहिँ बेमौसमे वर्षा भनेर भनिन्छ, उनीहरूलाई वर्षामा गनिँदैन। तर वर्षा चाहिँ हो त भन्दाखेरि वर्षा चाहिँ हो, तर बेमौसमे वर्षा। त हामीले वर्षायाममा मात्रै वर्षा हुन्छ भन्ने हुँदैन। वर्षायाम नभएको बेलामा पनि कहिलेकाहीँ वर्षा त पर्छ नि। त्यो विभिन्न कारणहरू, हेतु प्रत्यय, कारण कार्यको कारणले गर्दाखेरि पनि विभिन्न वर्षाहरू भइरहेको हुन्छ हैन। त्यसैले ती वर्षाहरूलाई पनि ती वर्षा हुने समयलाई पनि वर्षायाम भनेर भन्न त मिलेन। त्यसलाई चाहिँ बेमौसमे वर्षा भनेर भने जस्तै नै भगवान बुद्धले भूकम्प जाने 8वटा कारणहरू प्रकाश पार्नुभयो। ती 8वटा कारणहरूमा बेसन्तर राजकुमारको घटनाबाट घटिएका ती भूकम्पहरू परेन भनेपछि ती भूकम्पहरू भनेको चाहिँ अपवाद भूकम्प, अपवाद स्वरूप भूकम्प भनेर हामीले सम्झिनुपर्छ महाराज हैन। किन त भन्दाखेरि भगवान बुद्धले जुन देशना गर्नुभयो त्यो देशनामा त 5 प्रकारका 8 प्रकारका मात्रै भूकम्प छन्। त्यसैले भगवान बुद्धले 8 प्रकार मात्रै भन्नुभयो। बेसन्तर राजकुमारको जीवनमा घटेका ती भूकम्पहरू भगवान बुद्धको 8 प्रकारकोमा परेन भनेपछि त्यो बेसन्तर राजकुमारको जीवनमा घटेको त्यो भूकम्पहरू चाहिँ झुटा हुन् कि भनेर संशय गर्नु आवश्यक छैन। कारण कार्यबाट उत्पन्न हुने त्यो अपवाद स्वरूप भूकम्पहरू हुन्छन्। यदि बेसन्तर राजकुमारको भूकम्पहरू सही हो भनेर ठान्ने हो भने भगवान बुद्धले देशना गर्नुभएको 8 प्रकारका भूकम्पहरू त्यो झुटो हो कि भनेर संशय गर्नु पनि आवश्यक छैन। किन त बेसन्तरको जीवनमा जुन भूकम्पहरू गए ती भूकम्पहरू अपवाद स्वरूप भूकम्प मात्रै हुन् भनेर नागसेन पन्तले मिलिन्द राजाले जवाफ दिनुभयो। त मिलिन्द राजालाई त्यति भनेर त चित्त बुझ्ने खाले त्यो मान्छे होइन। सानोतिनो विषयले चित्त बुझाउने, संशय हटाउने मान्छे नै होइन। प्रश्न पार्नको निमित्त विभिन्न उपमाहरू पनि दिनुपर्छ। नागसेन पन्तेले मिलिन्द राजालाई उपमा दे, महाराज हिमालबाट बग्ने नदीहरू 100 नदीहरू बग्छन्। हिमालबाट 100 नदीहरू बग्छन् बाबा। तैपनि
सयौं नदी बग्ने हिमालहरूको ती नदीहरू मध्येमा प्राय गरी साधारणत 10वटा नदीको गन्ती हुन्छ। मूल नदीहरू भनेर चाहिँ 10वटा नदीहरूको चाहिँ गन्ती हुन्छ। अब साना तिना हैन, यो मझेला नदीहरू त सयौं बगिरहेको हुन्छ। ती 10वटा नदीहरू मध्येमा हिमालबाट बग्ने नदीहरूमा गंगा, यमुना, अचिरवती, सरभू, मही, सिन्धु, सरस्वती, वेत्रवती, वित्तमसा, व्यास नदी र चन्द्रभागा भनेर 10वटा प्रमुख नदीहरू हिमालबाट बग्छ। यो सिन्धु नदी भनेर थाहा छ नि तपाईको? तपाई पहिलाका मान्छेहरू त्यो सिन्धु नदीको उसमा बस्ने मान्छेहरू पछि आएर हिन्दू भएको। त्यो हिन्दू भनेको चाहिँ वास्तवमा चाहिँ धर्म होइन, त्यो एउटा चाहिँ सम्प्रदाय हो हैन। त्यसको चाहिँ इतिहासविदले व्याख्या गरेको तपाईहरुले पढ्नु पनि भएको होला। हिन्दू धर्म भनेको त्यो सिन्धु भन्ने त्यो एउटा सम्प्रदाय हो कि त्यो। तैपनि अब पछि त धर्मै भएर आयो उनीहरु। त्यो आफ्नो ठाउँमा छ। त्यो नदीमा बगेर त्यसको आश्रय लिएर बस्ने समुदाय हो कि त्यो हिन्दू भनेको चाहिँ। त्यो पहिला त सिन्धु थियो हैन, त्यसपछि हिन्दू भएर आयो। त्यो आफ्नै ठाउँमा छ। यसरी हिमालबाट बग्ने नदीहरू मूलतः प्रमुख त 10वटा नदीहरूको मात्रै गनिन्छ। यस्ता साना मझेला नदीहरू त खोलाहरू नदीहरू त हिमालबाट कति बग्छ हैन। त्यसैले अन्य नदीहरूलाई किन गनिदैन त भन्दाखेरि अन्य नदीहरू साना मझेला भएको कारणले गर्दाखेरि नै अन्य नदीहरूको चाहिँ खासै गन्ती गनिदैन। मूलत नभएको चाहिँ होइन, तर मूलत गनिदैन। विशेष प्रकारको चाहिँ यो 10 प्रकारका नदीहरू चाहिँ गनिन्छ महाराज। त्यसरी नै भगवान बुद्धले चाहिँ यो 8 प्रकारका कारणले जुन भूकम्प जान्छ यसलाई चाहिँ विशेष प्राथमिकता राखेर देशना गर्नुपर्छ। अन्य जति पनि भूकम्पहरू जान्छन् ती चाहिँ अपवाद हुन्। कारण कार्य हेतुहरू जुडेर चाहिँ भूकम्प पनि जान सक्छ। त महाराज अर्को एउटा पनि उपमा सुन्नुस्। जस्तै राजाका दरबारमा सयौं हजारौं पदाधिकारीहरू हुन्छन्, कर्मचारीहरू हुन्छन्, राज कर्मचारी। त्यस मध्येमा पनि अब मूल व्यक्ति यानी कि मूल पदाधिकारीहरूको गन्ती हुन्छ। जस्तै तपाईको सेनापति, जस्तै तपाईको पुरोहित, प्रधान न्यायकर्ता, न्यायाधीश, प्रधानाधीश हैन, त्यस्तै प्रधान कोषाध्यक्ष, त्यसपछि राजछत्र धारक र अंगरक्षक आदि यसरी प्रमुख व्यक्तित्वहरूको चाहिँ गन्ती हुन्छ। अब सेनापतिमा चाहिँ कति सेना हुन्छ त्यो थपिरहन्छ, घटिरहन्छ हैन। पुरोहितहरूमा पनि त्यस्तो थपिरहन्छ, घटिरहन्छ। त्यो मूल पुरोहितहरूको चाहिँ गन्ती हुन्छ। प्रधान न्यायाधीशहरू पनि कति हुन्छ, तर प्रधान न्यायाधीशको हैन, एउटा प्रधान न्यायाधीशलाई चाहिँ गन्ती गरिन्छ। त्यसरी नै भगवान बुद्धले पनि भूकम्पको विषयमा प्रधान 8वटा कारणहरू देशना गर्नुभएको हो। यसको माने त्यो 8वटा भन्दा बढी चाहिँ यो संसारमा भूकम्प त हुँदैन भन्ने होइन। हेतु प्रत्ययको कारणले गर्दाखेरि संसारमा अपवादको रूपमा विभिन्न कारण कार्यहरू जुरेर पनि भूकम्प त जान सकिन्छ। जसरी बेसन्तर राजकुमारको जीवनमा पनि भूकम्प गयो, 7 पल्ट। त्यसैले महाराज बेसन्तर राजकुमारको जीवनमा गएको यो 7 पटकको यो जुन भूकम्पहरू छन्
अपवाद स्वरूप भूकम्पको रूपमा लिनुपर्छ। अपवादको रूपमा चाहिँ यसलाई हामीले लिनुपर्छ, हैन? त यसरी चाहिँ नागसेन भन्तेले मिलिन्द राजालाई सम्झाउँदै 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 कसरी उपमा दिए त भन्दाखेरि महाराज बेसन्तर राजकुमारले दान गर्दाखेरि कुनै पनि स्वार्थ नराखिकन, मनलाई अलिकति पनि कम्पित नगरिकन, हलचल नगरिकन, सर्वज्ञ ज्ञान प्राप्त गर्नको उद्देश्य राखेर मात्रै बेसन्तर राजकुमारले दान गर्नुभयो, त्याग गर्नुभयो। त्यो त्याग गर्दाखेरि त्यो पुण्यको भार, उहाँले त्यो दान गर्दाखेरि कति पुण्य प्राप्त भए त भन्दाखेरि यो धरतीले पनि त्यो पुण्यको भारीलाई बोक्न सक्नु भएन। यो धरतीलाई त्यो पुण्य भार भयो। त्यसैले पुण्यको भार लादियो भने पनि, शुद्ध धर्मको बोझले खिचियो भने पनि भूमिकम्प हुन्छ। त्यस्ता कम्पहरू भनेको सदा हुने पनि होइन। त्यो त बोधिसत्वहरूले, भगवान बुद्धहरूले गर्ने कार्यहरू भयो। त्यसैले गर्दाखेरि जब वसन्तर राजकुमारले जुन दान गरेर, त्याग गरेर जुन पुण्य सम्पादन गर्नुभयो, त्यो पुण्यको भारले पृथ्वी हल्लिन पुग्यो। पुण्य पनि बेसन्तर राजकुमारको यो मनमा यति शुद्धता थियो, त्यो शुद्ध धर्मको बोझले पनि खिचिएर यो पृथ्वी हल्लिन पुग्यो, कम्पित हुन पुग्यो। महाराज जसरी एउटा गाडामा धेरै भारी राख्यो भने, धेरै भारी राख्यो भने त्यो गाडा भारी भएर भाँचिन पनि सक्छ, हैन? त्यो गाडा लडिन पनि सक्छ। किन त भन्दाखेरि त्यो गाडामा उसले जति क्षमता राख्न सक्ने हो त्यो भन्दा पनि बढी भार भयो भने त त्यो गाडाले थाम्नै सकिँदैन। थाम्न नसकेपछि त्यो गाडा चाहिँ विचलित हुन्छ, कम्पित हुन्छ, भाँचिन पनि सक्छ, जस्तो पनि हुन सक्छ। किन त भन्दाखेरि गाडाको क्षमता भन्दा बढी भार भयो भने। त्यसरी नै बेसन्तर राजकुमारले जब दान गरे, त्याग गरे, बेसन्तर राजकुमारको त्यो पुण्यको भारीले यो धरतीलाई थिचेको भन्नु पर्यो। अब पुण्यको भार लाडिएपछि यो धरतीले सम्हाल्नै सकेन। त्यत्रो पुण्य गरेको, त्यत्रो त्याग गरेको, त्यत्रो, हैन? ओहो हो, त्यो बेसन्तर राजकुमारको त्यागलाई मात्र तपाईले अहिले मात्र सम्झिनुस् त तपाईको रौं ठाडो भएर आउँछ। कसैले गर्न सक्छ त्यस्तो दान, त्यस्तो त्याग? त्यसैले यो धरतीले त्यो पुण्यलाई, पुण्यको भारलाई सम्हाल्न नसक्यो। यो धरतीमा त्यस्ता व्यक्ति कोही पनि थिएन जसले त्यत्रो त्याग गरोस्। यो धरतीमा बेसन्तरले जस्तो दान गर्ने, बेसन्तरले जस्तो त्याग गर्ने यो संसारमा त के रे त्रिलोकमा पनि छैन। न पहिले थियो, न अहिले थियो, न पछि हुन्छ जस्तो यो बुद्ध शासनको हिसाबबाट। अब हरेक बुद्ध शासनमा चाहिँ तपाईको चाहिँ बोधिसत्वहरूले त त्यस्तो गरिहाल्छ। बुद्धत्व प्राप्तिको लागि चाहिँ पारमिता त पूरा गरेरै आउँछ। त्यो बोधिसत्वहरूको कुरालाई छोडेर यो त्रिलोकमा कसैले पनि त्यति दान गर्न सक्दैन र त्याग गर्न पनि सक्दैन, र गरे तापनि आफ्नो मनलाई अकम्पित राख्नै सक्दैन, शुद्ध राख्नै सक्दैन। आफूले गरेको त्यो कार्य देखेर आफ्नै मनै चाहिँ कम्पित भएर त्यो सम्हाल्नै सक्दैन होला। तर बोधिसत्व बेसन्तर राजकुमारले
त्यत्रो त्याग गर्दाखेरि पनि हैन, दान गर्दाखेरि पनि आफ्नो मनलाई अलिकति पनि धमिलो पार्नु भएन। शुद्ध धर्मलाई आचरण गएको कारणले गर्दाखेरि त्यो बेसन्तर राजकुमारको शुद्ध धर्मको बोझले यो पृथ्वी कम्प भयो। यसरी यो त यो धरतीमा एउटा संयोग हो। बोधिसत्वहरूको दान त्यागको कारणले धरतीले त्यो पुण्यको भारी र धर्मको शुद्धतालाई बोक्न नसकेर पृथ्वी हल्लिने, कम्पित हुने त्यो स्वभाव हो। त्यसैले महाराज जसरी धेरै भारी राखिसकेपछि गाडा भाँचिन्छ, हल्लिन्छ हैन, त्यसरी नै बोधिसत्वहरूले त्यसरी पुण्य धर्म सम्पादन गर्दाखेरि धर्मलाई शुद्धतामा लग्दाखेरि यो धरतीले पनि सम्हाल्न सक्दैन, धरती पनि कम्पित हुन्छ। यो त बोधिसत्वहरूको जीवनकालमा हुने संयोगहरू हुन्। यसलाई अपवाद स्वरूप भूकम्प भनेर भन्नुपर्छ महाराज, भनेर भन्नुपर्छ हैन। किन त भन्दाखेरि बेसन्तर राजकुमार बोधिसत्व हैन, बेसन्तर राजाको प्रताप र पुण्यको भारले हल्लिएको भनेर त्यसलाई हामीले जान्नुपर्छ। कस्तो मात्र उहाँले चाहिँ अब गर्नुभयो त भन्दाखेरि दानको मात्रै कुरा गर्ने हो भने उहाँले के दान गर्नुभयो? जसले जे माग्न आए तापनि म उसको हात खाली पठाउँदैन, त्यस्तो अधिष्ठान गरेको थियो बेसन्तर राजाले। जसले जे माग्न आयो, आफ्नो कलेजो ल्याऊ भन्यो भने कलेजै निकालेर दिन्थ्यो, टाउको काटेर ल्याऊ भने टाउकै काटेर दिन्थ्यो होला, त्यतिसम्मको अधिष्ठान गरेको। कसैले हात फैलाउन आउँदाखेरि उसको हात म खाली पठाउँदिन भन्ने अधिष्ठान बेसन्तर राजकुमार। त्यसैले त सारालाई दान दिदा जंगलै जानु पर्यो। राज्यमा बसिरह्यो भने त उसले त राज्य पनि दान गरेर पठाइदिन्छ जस्तो हुने गरी डरायो, जनताहरू नै डराए, राजा पनि भयभीत, कर्मचारी राजमन्त्रीहरू पुरोहितहरू सब भयभीत। यो बेसन्तर राजकुमारले त सारा दान गर्ने भयो बा, सबै सकाउने भयो बा भन्ने जस्तो सम्म भान परेको थियो। तर जब जंगलमा गए नि, आफ्ना श्रीमती, छोरा जाली कुमार, छोरी कृष्णा जिना हैन लिएर चाहिँ तपाईको हात्तीमा बसेर जंगलतिर जाँदाखेरि ब्राह्मणहरू आएर, त्यति बेला पनि ब्राह्मणहरू बेसन्तर राजकुमारले दान दिन्छ भन्ने थाहा पाएपछि सारा चीजहरू दान गरेर जंगल छिर्नको निमित्त एउटा हात्तीमा चढेर गएको थियो। त्यो एउटा हात्ती पनि ब्राह्मणहरूले माग्न आयो, राजकुमार हामीलाई त हात्ती नै चाहियो भनेपछि राजकुमारले कस्तो ब्राह्मणहरू रहेछ, त्यत्रो मैले दान गरेको बेलामा आउँदैन, अहिले जान लागेको बेलामा चढेर जाने एउटा हात्ती पनि माग्न आयो भनेन। ल तिमीहरूको इच्छा पनि म पूरा गरेर जान्छु भनेर आफू चढिरहेको हात्तीबाट ओर्लेर हात्ती पनि दान गरे। हैन, त्यस्तोसम्म राजा राजकुमार जस्तो व्यक्ति पनि हैन खाली पाउ, कसैले के मागे, कसैले यो चाहिँ राजाहरूले राजकुमार लाउने यो सबै मागे। त्यो ब्राह्मणहरू चाहिँ सब ब्राह्मण आएर सबै मागे। मागिसकेपछि तपाईँ त्यो देशमा सुन्नुहोस् न, अहिले यहाँ भन्यो भने त फेरि लामै हुन्छ। त्यसपछि उहाँले के सम्म त दान गरे त भन्दाखेरि छोरा पनि दान गरे, छोरी पनि दान गरे,
श्रीमती पनि दान गरे भने धन्न इन्द्र महाराजले त्यो छलछाम गरेर उसको चाहिँ परीक्षा लिन आएको भएर मात्रै हो, तर दान चाहिँ गरेकै हो, दान चाहिँ गरेकै हो हैन। यसरी दान गर्दाखेरि बेसन्तर राजकुमारले मनलाई कम्पित गरेर जसरी हामीले चाहिँ खक्कार ठुके जस्तै गरी जे चिज दान गरे त्यसरी नै पूर्ण रूपमा त्याग गरेर दान गरे। भनिन्छ बेसन्तर राजकुमारले 10 प्रकारका गुण धर्महरू आफ्नो हृदयमा विकसित गरेर ती दानहरू गरेका थिए, जुन कसैले पनि त्यसरी चाहिँ गर्न सक्दैन, सक्दा पनि सक्दैन। सोच्ने गर्नु त के तपाईको सोच्न पनि सक्दैन। म छोरा दान गर्छु, छोरी दान गर्छु, म चाहिँ राज्यमा सारा चिज दान गर्छु हैन, म चाहिँ आफ्नो चाहिँ वाहनै दान गरेर पठाइदिन्छु, आफ्नो श्रीमती पनि दान गरेर पठाइदिन्छु। तपाईले दान गर्नु त के तपाईले सोच्नु पनि सक्नुहुन्न, सोच्नु पनि सक्नुहुन्न। अब हाम्रा आमा बुवाहरू कमसेकम छोरा त दान गरिरहेको छ नि। बेसन्तर राजकुमारको एउटा अंश त छ नि हाम्रो बुवा आमासँग। बुवा आमाले दान नगरेको भए हामी भिक्षु भन्नै पाउँदैन। ल भयो, गाह्रो पारे पनि साह्रो पारे पनि जे होस् दान चाहिँ गरेकै हो नि। अलिकति भए पनि अंश छ नि। बोधिसत्वको जस्तो चित्त त नहोला, त्यही पनि दान त गरेकै हो नि हैन। त्यसैले चाहिँ बुद्ध शासनमा छोराछोरीहरू त्याग गरिरहेका ती आमा बुवाहरू पनि बोधिसत्वको केही अंशहरू छ है। भगवान बुद्धको अंशिया त्यतिकै बन्छ। त्यसैले चाहिँ बुद्ध शासनमा छोराछोरीहरू दान गर्नु भनेको बुद्ध शासनको अंश प्राप्त व्यक्तिहरू रे, अंश लिने व्यक्तिहरू। किन त भन्दाखेरि उनीहरूसँग चाहिँ बोधिसत्वको अंश छ नि त। छोराछोरी दान गर्नु भने कम्ता गाह्रो छ तपाईको। तपाईले भन्नु होला हो भन्तीले त बाहा कडा भन्ने त राम्रै छ, अब सुन्न पनि पायो। आमा बुवाले त्यस्तो त्याग गरेकोले चाहिँ अब शासनको लागि यत्रो योगदान भयो भनेर तपाईले भन्नु पनि होला, नभनेको त होइन होला। त्यसो भए यो बुद्ध शासन तपाईलाई त्यत्रो प्रिय लाग्छ, यो शासनलाई चाहिँ चिरस्थायी गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ, यो देशमा चाहिँ यसरी नै फैलाउनु पर्छ तपाईलाई लाग्छ भने तपाईले पनि एउटा आफ्नो छोरालाई यसरी चाहिँ बुद्ध शासनमा त्याग गर्ने तपाईलाई सोच आयो क्या? म पनि मेरो छोरालाई दान गर्छु अब बुद्ध शासनमा, म पनि मेरो छोरीलाई अब दान गर्छु बुद्ध शासनमा, यसरी नै श्रमण प्रवचित गराएर भन्ते गुरुमा बनाएर यसरी नै बुद्ध शासनको प्रचार गर्न लगाउँछु मेरो छोरा मेरो छोरीलाई भनेर मनमा आयो कि क्या हो? आयो भने मलाई फोन गर्नुस् है, ठ्याक्कै भन्ते गुरुमा बनाइदिन्छु। आएन भने त मुसु मुसु हाँसेर तारिदिनुहोस्, केही पनि छैन। फेरि त्यो सक्दैन, त्यो सबैले सक्दैन। त्यसको लागि त कर्म संस्कार पनि चाहिन्छ। उपासक पहिला जन्मको कर्म संस्कार पनि चाहिन्छ। यो जन्ममा त्यो पहिला जन्मको कर्म संस्कारलाई पूर्ण गर्ने फेरि यो जन्मको पनि कर्म संस्कार चाहिन्छ। पहिला जन्मको कर्म संस्कारलाई यो जन्मको कर्म संस्कारले पूरा गर्ने हो नि। फेरि भएर मात्र हुँदैन, त्यसलाई पूरा गर्ने फेरि कर्म पनि गर्नुपर्छ हैन त। हामीलाई मनमा त त्यस्तो आउँदैन भने यदि हाम्रा आमा बुवाले हामीलाई चाहिँ छोरालाई छोरीलाई चाहिँ बुद्ध शासनमा दानै गरेको भए पनि बोधिसत्वले राखेको चित्त जस्तो त राखेर चित्त दियो कि दिएन त्यो चाहिँ अब सोध्नै पर्छ। तर बोधिसत्वहरूले जस्तो चित्त राख्न नसकेला। किन त भन्दाखेरि आमा बुवालाई त धेरै गाह्रो हुन्छ नि। मलाई त्यो भिक्षु बनाउँदाखेरि, मलाई चाहिँ यो प्रवचित हुँदाखेरि मैले आमा बुवालाई भनेको थिएँ। किनभने हाम्रो समाज चाहिँ कस्तो छ भन्दाखेरि आफूले हैन सबै कुरा चाजोबाजो मिलाएर कन्यादान, छोरीलाई दान हैन कन्यादान विवाहबारी गरिदिँदाखेरि त धुरु रुने यो मन, आमा बुवाको मन भनेपछि त अब छोरा हैन तपाईको बुद्ध शासनमा हैन। अब त्यसपछि म त सानो भएको बेलामा पनि होइन, अलिक ठुलो नि भइसक्यो म त्यो प्रवचित हुँदाखेरि। त्यसरी त्याग गर्दाखेरि त आमा बुवालाई चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने जो मलाई त लागेकै थियो। मैले आमा बुवालाई भनेको थियो, मलाई प्रवचित गर्नु हुँदाखेरि तपाईहरुले यो एक थोपा आँसु झार्न पाउँदैन। त्यो आँसु झार्यो भने चाहिँ त्यहाँ कार्यक्रमै अर्कै किसिमको हुन्छ। त्यहाँ
त्यसैले चाहिँ अब बुवाहरू भनेको त तपाईँको पुरुषहरू भनेपछि उनीहरू रुनु मन लाग्यो भने रुनु सक्दैन नि। पुरुषहरू भनेको चाहिँ होइन मलाई गाह्रो भयो साह्रो भयो भन्न पाउँदैन पुरुषहरू भने त्यस्तो जस्तो सुकै मिरी मिरी भन्छ नि नेवारी भाषामा। भारी बोकेर भए पनि परिश्रम गरेर भए पनि दर स्वरलाई त्यागेर भए पनि रात दिन नभनिकन होइन थकाइ लागे विश्राम लिनु पर्यो नभनिकन बुवाहरूले चाहिँ परिश्रम गर्छ होइन। त उनीहरूले चाहिँ त्यो उनीहरूको त्यो पुरुषहरूमा चाहिँ त्यो अभ्यास भइरहेको हुन्छ कि सहने होइन थुप्रै सहने चिजहरू चाहिँ अभ्यास हुन्छ कि पुरुषहरूमा। त महिलाहरूमा त्यस्तो हुँदैन होइन। उनीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि पीडालाई लुकाउन सक्दैन क्या उनीहरूले। उनीहरूको मन चाहिँ कोमल हुन्छ। उनीहरूलाई चाहिँ रुन आयो भने आँसु टपक्क झारिदिइहाल्छ कि टपक्क झारिदिइहाल्छ। अनि उनीहरू आँसुसँगै उनीहरूको पीडा बगाएर होइन महिलाहरू चाहिँ हल्का हुन सक्छ कि। तर पुरुषहरू भनेको चाहिँ तपाईँले चाहिँ उनीहरूले आँसु झार्दैन तर यसको मतलब यो होइन कि उनीहरूलाई पीडा हुँदैन होइन। उनीहरूले आँसु देखाउँदैन यसको मतलब उनीहरूलाई दुःख लागेको छैन भन्ने होइन। उनीहरूले चाहिँ सहने हो कि मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ भन्ने एउटा नारायण गोपालको के हो नारायण गोपालको गीत हो होइन। कसले लेखेको होला कति राम्रो है त्यो गीत चाहिँ को होला अब मलाई चाहिँ ठ्याक्कै याद भएन। त्यसरी चाहिँ स्वभाव चाहिँ मलाई पनि थाहा थियो। बुवा चाहिँ रुँदैन होला बुवाले चाहिँ भने आँसु जानु पाउँदैन है बुवाले त के पनि भन्नु भएन। अनि आमा भनेको चाहिँ रुन्छ कि आमाहरूको मन चाहिँ कोमल हुन्छ रुन्छ होला भनेर मैले भनेको एक थोपा आँसु जानु पाउँदैन है। फेरि आँसु झारेर त्यहाँ चाहिँ त्यो केस काट्दाखेरि त केस चाहिँ त्यो फयाक्याउ भन्छन् नि केसलाई चाहिँ थापेर लिने त्यो आमा बुवाहरू हुनु पऱ्यो नि त होइन। केसै थाप्दै लिँदाखेरि त फेरि रोयो भने त फेरि बर्बाद हुन्छ त्यहाँ। साँच्चै कि आमा बुवाले त गाह्रा कितेर भए पनि सम्हाल्यो आँसु चाहिँ झार्नु भएन होइन। त्याग गर्दाखेरि चाहिँ त्यसमा शुद्धता पनि चाहिन्छ कि आँसु झार्नु भयो भने त्यो शुद्धता हुँदैन के उपासक उपासिकाहरू। त्यसो भन्दाखेरि चाहिँ तपाईँलाई अलिकति टिक्क पढ्न जाला। छोरीहरू बिहा गरेर पठाउँदाखेरि पनि आमाहरू वहाँ रुन्छ कस्तो त्याग्न नसकेको के त्याग्न पनि पर्ने फेरि त्याग्न पनि नसकेको कस्तो मन कमजोर भएको जस्तो। त्यसरी होइन त्यागेपछि त्याग्ने। त बोधिसत्व हो बेसन्तर राजकुमारले आफ्नो मुटु कलेजो जस्तो छोराछोरीहरूलाई त्यागे। यद्यपि बेसन्तर राजकुमारलाई आफ्ना छोराछोरीहरू मन नपरेर त्यागेको होइन आफ्नो मुटु कलेजो भन्दा पनि प्यारो। तैपनि त्याग भनेको आफूलाई जे प्यारो छ त्यही त्याग्न सक्नुपर्छ त्यस्तालाई मात्र त्यागी भन्छ। तपाईँलाई नचाहिने चिज त्याग्ने मान्छेहरू त कति हुन्छ खकार त्याग्छ सिङ्गान त्याग्छ होइन। त्यो नचाहिने त्याग्न त सबैले सजिलै सकिहाल्छ। तपाईँलाई सबभन्दा बढी प्रिय लाग्ने विषय प्रिय लाग्ने वस्तु के छ त्यही चिज त्यागेर हेर्नुहोस् न अनि तपाईँलाई थाहा हुन्छ त्यागको महत्त्व के हो भन्ने कुरा। अब विभिन्न प्रकारले त्यागिन्छ त्यसमध्येमा पनि अब कसैले चाहिँ बिस्तारै अभ्यास गर्दै गरेको बेलामा त गाह्रै हुन्छ हेर्नुहोस् उपासक उपासिकाहरू होइन गाह्रै हुन्छ। तर सबैले चाहिँ अब बोधिसत्वहरूले जस्तै त्याग्नुपर्छ भन्न त सकिँदैन। सबैसँग त्यस्तो सामर्थ्य हुँदा पनि हुँदैन होइन। अब भनिहालेँ नि त्यागै गर्दाखेरि पनि आँसु झारी त्याग गर्नुपर्ने अवस्था आउँछ। हुन त बेसन्तर राजकुमारलाई सम्म पनि गाह्रो नभएको त होइन गाह्रै भएको हो तर मनलाई चाहिँ कम्पित गर्ने के होइन। त्यो चाहिँ जाली कुमार र कृष्ण झिनालाई भित्र लाग्दाखेरि त बाबा बोधिसत्व बेसन्तर राजकुमारलाई त अहिले नै यसलाई दुई टुक्रा पाइदियो कि जस्तो पनि भएको। तैपनि चाहिँ आफ्नो त्यागलाई शुद्ध गर्नको निमित्त
बेसन्तर राजकुमारले चाहिँ त्यागिसकेको चिज अब मेरो होइन, जब मेरो नै नभइसकेको चिजमा म किन दुखी हुने, त्यसरी आफूलाई चाहिँ सम्हालेको नि, त्यसरी आफूलाई सम्हालेको होइन। त्यसैले बेसन्तर राजकुमारले दान गर्दाखेरि, त्याग गर्दाखेरि एक नम्बरमा आत्मसंयम गरेर, आफूलाई संयम गरेर, आत्मसंयम भनेको आफूलाई संयम गरेर, काय वाक चित्त, शरीरको काय वाक चित्त भनेको कस्तो, बेसन्तर राजकुमारले छोरा छोरी र श्रीमती दान दिँदै गर्दाखेरि हात अलिकति पनि कापेन। कहिलेकाहीँ हामीले दान दिँदाखेरि दिनु त परिहाल्यो, तर हात कापी यसरी कापेर दिन्छ। धेरै ठुल्ठुलो दानहरू गर्नु पर्यो भने हातै काप्छ। तर बेसन्तर राजकुमारको आत्मसंयम भनेको न हात काप्यो न चाहिँ बोली काप्यो। यो मेरो छोराछोरीहरू मलाई चाहिँ मन नपरेर मैले दान गरिरहेको होइन, हे ब्राह्मण, मेरा छोराछोरीहरू मेरो लागि मुटु जस्तो, मुटुभन्दा पनि प्रिय लागेको व्यक्तिहरू हुन्। तैपनि यो दानको पुण्यको अनुभवले मैले सर्वज्ञ ज्ञान प्राप्तिको लागि म यो दान गर्दैछु। जुन ज्ञान प्राप्त गरेपछि संसार त्यो लोकको उद्धार गर्न सक्ने उद्देश्य राखेर मैले यो दान गरिरहेको छु भनेर स्पष्ट बोले। अलिकति पनि लरबराएन, काय पनि लरबराएन, बोली पनि लरबराएन, त्यसपछि मन पनि अलिकति पनि कम्पित गरेन। त्यसलाई आत्मसंयम भनेर भनेको है। त्यसरी आत्मसंयम गरेर बेसन्तर राजकुमारले चाहिँ आफ्ना छोराछोरी र श्रीमती पनि ब्राह्मणहरूलाई दान गरेर पठाउन सक्नु भनेको कति ठुलो गुण। एउटा हो त्यो त, एउटा हो। अर्को के हो, आध्यात्मिक शान्तिको लागि जुन दानको कारणले गर्दाखेरि मेरो, तपाईको, उहाँको, सारा सत्व प्राणीको, मनुष्यको, देवताको, ब्रह्माको, साराका साराको शान्तिको लागि उहाँले त्यो दान गर्नुभएको। तपाईको शान्तिको लागि, मेरो शान्तिको लागि, उहाँको शान्तिको, उहाँको सारा त्रिलोकको शान्तिको लागि उहाँले दान गर्नुभएको। क्षमा भाव गुणधर्मलाई पनि सम्पादन गरेर हेर्नुस् त, त्यो छोराछोरीलाई पिटेर लगेको बच्चाहरू चाहिँ जान्छ, हातमा समाइरहेको चाहिँ झटक्क गरेर त्यो छुट्टाएर भागेर आफ्नो बुवा कहाँ आउँछ। त्यो ब्राह्मण, त्यो बुढो ब्राह्मण आएर त फेरि बच्चाहरूलाई चाहिँ लट्ठीले हानेर पिटेर फेरि तानेर लान्छ। तैपनि चाहिँ बेसन्तर राजकुमारले क्षमा भाव गरिदिएको, उसको कर्मलाई क्षमा दिँदै बेसन्तर राजकुमारले चाहिँ क्षमा भाव राखेर दान गरेको। त्यसपछि सङ्गोर भनेको चाहिँ सबै गुण धर्महरूलाई होइन, आफूले त्यत्रो दान गरेर जुन गुण धर्महरू विकसित गरे ती गुण धर्मलाई अलिकति पनि धमिलो नहुने गरी सङ्गोर गरे। यम नियम नीति नियम अनुसार यम पनि र 6औं नियम पनि पालन गरेर, अक्रोध यानि कुनै पनि क्रोध नराखिकन, अहिंसा यानि कि हिंसाको कुनै पनि भाव नराखिकन, र 9 नम्बरमा सत्य र 10औं नम्बरमा शुद्धता, यो 10वटा गुण धर्महरूलाई समावेश गरेर बेसन्तर राजकुमारले आफ्ना छोरा छोरी जालीकुमार, कृष्णजीना र आफ्नै श्रीमतीलाई पनि दान गरेर पठाए। ती दानमा अलिकति पनि खोट चाहिँ फोहोर पार्नु भएन, खोट के पनि राख्नु भएन। किन त भन्दाखेरि बेसन्तर राजकुमारको एउटै उद्देश्य छ, जुन उद्देश्य भनेको सर्वज्ञता हो, सम्बोधि ज्ञान प्राप्त गर्ने हो। जुन ज्ञान प्राप्त गरिसकेपछि सबैको हित सुख र उद्धार निर्वाणको द्वार खोलिन्छ। त्यसको लागि उहाँले दान गर्नुभएको, त्यसको लागि उहाँले त्याग गर्नुभएको। यी 10वटा गुणधर्मलाई चाहिँ आफ्नो हृदयमा धारण गरेर हैन, त त्यस्तो एउटा पुण्यको भार, त्यस्तो एउटा शुद्धता यो पृथ्वीले पनि सम्हाल्न सकेन कि।
तपाईँ हामीले के सम्हाल्न सक्नु? तपाईँ हामी त आँखाबाट आँसु धर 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 खसेर यदि साँच्चै तपाईँ त्यो वसन्त राजकुमारको अगाडि भएको भए तपाईँ कति रुन्थ्यो होला। हामी मान्छेहरू, कोही मान्छे मरेको मान्छे चाहिँ तपाईँको मसानमा लग्यो, घाटमा लगेको देख्दाखेरि त रुने मान्छे हामी। अब तपाईँको जिउँदै चाहिँ बच्चाहरूलाई त्यसरी चाहिँ ब्राह्मणको हातमा दान गरेर पठाए, तानेर लगे, पित्दै लगे, त्यस्तो देख्दाखेरि कसको मन रुँदैन होला ल भन्नुहोस् त? तपाईँहरू भएको त रोएर कराएर त्यो दानै गर्न दिँदैन होला। कोही कोही मान्छे त त्यो दान साँच्चै देखेको भए त यो मुटु नै फुटेर मर्थ्यो होला। त्यस्तोसम्म पनि हुन्छ। सहन नसक्ने मान्छेहरू त त्यस्तो त्यस्तो ठुल्ठुलो कार्यहरू किन त भन्दाखेरि अब तपाईँलाई त्यो पुण्यले भूमि कसरी कम्प्लिट हुन्छ भन्थे तपाईँले भन्नु होला हैन। त्यसरी कसैले तपाईँले चाहिँ त्यहाँ दान गरेको त्यस्तो एउटा चाहिँ ठुल्ठुलो काम गरेको तपाईँले हेरेपछि तपाईँको मुटु कम्प भएर आउँछ, प्रेसर बढेर आउँछ। किन? उसले प्रेसर बढाएको होइन नि, तपाईँको त्यो एउटा फस्स पचयो वेदना तपाईँले देखेको कारणले गर्दाखेरि मनमा त्यो धारण हुने बित्तिकै तपाईँमा चाहिँ हलचल भएर आउँछ कि तपाईँको हात साथ चलेर आउँछ, रगत सगट बगेर आउँछ, मुटु भार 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 कम्प हुने स्वभाव हुन्छ उपासक उपासिकाहरू, हुन्छ उपासिका। त्यस्तो त यो धरतीमा पुण्यको भार, शुद्धताको भार यो धरतीले पनि त्यो बोक्न सकेन। त्यसैले धरती पनि हल्लियो कि यसो यसो हल्लियो कि भार भएपछि गाडा भाँचिन सक्छ, गाडा लडिन सक्छ। गाडाको त्यो आड हुन्छ नि त्यो पनि भाँचिन सक्छ। गाडाको क्षमताभन्दा धेरै भारी भयो र यो पृथ्वीमा पनि त्यस्तो महान कार्य कसैले गर्नै सक्दैन त, गर्दैन त। त्यस्तो चाहिँ साह्रै गरौँदो भार पृथ्वीले चाहिँ थाम्न नसकेर पृथ्वी चाहिँ हलचल भएको रे है। किन त भन्दाखेरि वसन्त राजकुमार भनेको चाहिँ रिसलाई, क्रोधलाई मैत्री र प्रेमले जित्दथ्यो। कोही मान्छे रिसाएर आयो, कोही मान्छे क्रोधित आयो भने क्रोधले नै यसरी आँखा यसो आयो भने यसरी आँखा खोलेर जित्ने मान्छे होइन वसन्त राजकुमार भनेको। रिस र क्रोधलाई मैत्री र प्रेमले जित्दथ्यो, अकुशललाई कुशलले जित्दथ्यो र कन्जुसहरूलाई दान दिएर जित्दथ्यो, असत्यमाथि सत्यले जित्दथ्यो र पापमाथि पुण्यले जित्दथ्यो वसन्त राजकुमारले। त्यस्तो एउटा चाहिँ आदर्श नमुना वसन्त राजकुमारले प्रदर्शन गरेर देखाउनु भएको थियो। पापीहरूलाई, पाप गर्ने मान्छेलाई पापले नै जित्यो होइन, पाप गर्ने मान्छेहरूलाई त कसैले वसन्त राजकुमारमाथि पाप गर्न आयो भने उसले त पुण्य गरेर जित्दथ्यो, असत्य काम गर्न आयो भने सत्यले जित्दथ्यो, रिसलाई चाहिँ प्रेमले जित्दथ्यो, मैत्रीले जित्दथ्यो, अकुशललाई कुशलले जित्दथ्यो, कन्जुसहरूलाई त दानले जित्दथ्यो। त्यो वसन्त राजकुमारको जीवनको एउटा महान आदर्श हो। तपाईँ हामीले पनि सिक्नुपर्ने हो, तपाईँ हामीले पनि सिक्नुपर्ने हो। खोइ अब सिक्ला कि नसिक्ला, सिक्यो भने त राम्रै हो, अंश पाउँथ्यो। बुद्धको अंश पाउनको निमित्त बोधीचर्या गर्न सक्नुपर्छ उपासक उपासिकाहरू हैन। बोधीचर्या नगर्ने म बुद्धको अंश लिन्छु भनेर सकिँदैन उपासक उपासिका, कहाँ सकिन्छ? बोधिसत्वहरू भनेको त बुद्धको अंश हो नि। बुद्धङ्कुर भन्छ बोधिसत्वहरूलाई, बुद्धको अंकुर, भविष्यमा बुद्ध बन्ने व्यक्तिहरू। उनीहरूले जुन आचरणहरू गरेर गए नि ती आचरणको एउटा मात्रै तपाईँले आफ्नो जीवनमा धारण गर्नु पुगे तापनि तपाईँ पनि बुद्ध भूमि पुग्ने हो। बुद्ध भूमि भनेको निर्वाण हो, निर्वाणमा तपाईँ पुग्ने हो। त्यसैले महाराज वसन्त राजकुमारको जीवनमा 7 पल्ट भूकम्प गए। ती भूकम्पहरूलाई अपवाद स्वरूप भूकम्प भनेर भन्नुपर्छ। यस्ता चाहिँ कारण कार्यबाट पनि विभिन्न घटनाहरू यो संसारमा अपवादको रूपमा घटिन्छ महाराज,
हतिन्छ। जसरी तपाईले एउटा कडाईमा चिसो पानी हाल्यो भने कति शान्त भइरहेको हुन्छ, त्यही चिसो पानीलाई कराईमा तलबाट तपाईले आगो दिनुभयो भने, आगोको ताप दिनुभयो भने के हुन्छ? त्यो पानी त तातेर त्यो पानी के हुन्छ? हलचल हुँदैन, अवश्य मेव हुन्छ। कसले चलाउनु पर्छ? कसैले चलाउनै पर्दैन। त्यो हिट हैन, त्यो तातोको कारणले गर्दाखेरि पानी तातिसकेपछि पानी शान्त भइरहँदैन, त्यो त हल्लिन्छ, फुटुटुटुटुटुटुटु पानी त हल्लिए जस्तै। बेसन्तर राजकुमारले जुन त्याग गर्नुभयो, जुन दान गर्नुभयो, त्यो दान, त्यो पुण्यको अनुभव यो पृथ्वीको लागि यति भारी भयो कि यो पृथ्वीले पनि बोक्न सकेन, सम्हाल्न सकेन र यो पृथ्वी कम्पित भयो महाराज। भगवान बुद्धले दान मात्र होइन, त्यो बेसन्तरले दान मात्रै त्यो महान पुण्य भएको होइन, बेसन्तर राजकुमारले दान गर्दाखेरि आफ्नो मनलाई यति शुद्ध बनाए, के पनि आशा गर्नु भएन, के पनि आशा गर्नु भएन। यो जति मैले दान पुण्य गरे, यो दान पुण्यको अनुभवले सर्वज्ञ बुद्धत्व ज्ञान लाभ गरेर संसारको हित उपकार र उद्धार गरौँ। जसलाई मैले दान गरिरहेको छु नि, मेरो छोरा, मेरो छोरी, मेरो श्रीमती, उनीहरूको पनि उद्धार गर्न सक्नको निमित्त मैले सर्वज्ञ बुद्धत्व ज्ञान लाभ गर्नु आवश्यक छ। त्यसैले यसरी चाहिँ जन्म मरण यसरी त कति जन्म आए अनन्त जन्म बित्यो, दुःखको सागरमा डुबिरह्यो। सबैलाई दुःखको सागरबाट तार्नको निमित्त मैले यो दान गरिरहेको छु। आफ्नो लागि केही पनि त्यस्तो चाहिँ चाहना इच्छा राखेर यो प्राप्त गरौँ, त्यो प्राप्त गरौँ भनेर चाहिँ दान गरेको होइन। त्यस्तै दानलाई महान दान भनेर भनिन्छ। एउटै थियो सर्वज्ञ बुद्ध, त्यो पनि कसको लागि? अरूको लागि। आफूले दान गरेका छोराछोरीहरूको हित सुखको लागि पनि त्यो ज्ञान आवश्यक छ भनेर मनमा शुद्ध धारणा गरेर, शुद्धताको विकसित गरेर यो बेसन्तर राजकुमारले दान गरेको थियो नि। त्यो दानको अनुभवले, त्यो दानको तेजले, त्यो दानको भारीपनले यो पृथ्वी हल्लिएको, यो धरती हल्लिएको, यो भूमिकम्प भएको महाराज। त्यसैले बेसन्तर राजकुमारको यो चाहिँ अपवाद स्वरूप भूकम्प भनेर भन्नुपर्छ महाराज। त्यसैले बेसन्तर राजकुमारको जीवनमा घटिएको घटना पनि सत्य हो। उसको जीवनमा पनि 60 पटकसम्म चाहिँ भूकम्प चाहिँ गएकै हो हैन। र अर्को भगवान बुद्धले 8 कारणहरू भनिएको पनि हो, तर भगवान बुद्धले ती 8 वटा कारण, प्रमुख कारणहरू देशना गर्नुभयो आनन्द भन्तेलाई। बेसन्तर राजकुमारको जीवनमा घटेको घटना भूकम्प ती 8 वटा कारणहरूमा नपरे पनि अपवाद स्वरूप भूकम्पको रूपमा हामीले लिनुपर्छ महाराज भनेर आखिर त भूकम्पको विषयमा प्रश्न सोधिएकोमा नागसेन पन्तले वीरेन्द्र राजालाई यसरी बेसन्तर राजकुमारको जीवनको भूकम्पलाई प्रस्त्याइसकेपछि मिलिन्द राजा पनि प्रसन्न भए। ओहो, त्यसरी पो बेसन्तर राजकुमारको जीवनको यो चाहिँ भूकम्पहरू चाहिँ अपवाद स्वरूप भूकम्प रहेको रहेछ। यसरी पनि संसारमा पुण्यको भार र शुद्धताको भारले पनि विभिन्न कारण कार्यको कारणले गर्दाखेरि पनि संसारमा भूकम्प जाँदो रहेछ। मैले बुझेँ, म अब प्रष्ट भएँ, अब मलाई संशय छैन। धन्य धन्य भन्ते नागसेन, तपाईँ जस्तो विद्वानले यसरी चाहिँ स्पष्ट रूपमा छर्लङ्ग नपारे कसले पार्ला? त्यसैले त मैले तपाईँलाई चाहिँ प्रश्नहरू अगाडि सारेको, तपाईँले चाहिँ स्पष्ट रूपमा मलाई छर्लङ्ग पारिदिनु भयो। धन्य धन्य, अब मैले बुझेँ। 8 वटा कारण भूकम्प जाने यी प्रमुख कारणहरू हुन्।
त्यही कारण भन्दा पनि यो संसारमा ठुल्ठुला पुण्यको प्रभावले पनि, पुण्यको भारीले, शुद्धताको भारीले, हैन, विभिन्न कारणले यो संसारमा भूकम्प जाने रहेछ। र बेसन्तर राजकुमारको सवालमा उहाँले गरेको त्यो महान त्याग, महान पुण्य, महान शुद्धताको अगाडि यति विशाल चाहिँ भूमि पनि स्थिर भएर रहन सकेन। साँच्चैकै बेसन्तर राजाले, बेसन्तर राजकुमारले ठुलै पुण्य सम्पादन गर्नुभयो, ठुलै शुद्धता प्रस्तुत गर्नुभयो। धन्य धन्य भन्ते नागसेन मैले बुझे भनेर आखिरमा त्यो भूकम्प विषयक प्रश्नमा पनि स्पष्ट भएर वीरेन्द्र राजा सन्तुष्ट भए र उसको मनमा भएको संशय पनि हटेर गयो। साधु साझाकार पनि दियो। ल मैले सरसर्ती मात्र दिएँ है, 10:15 पनि भइसकेको छ। अब चाहिँ हामीले अन्तमा पुण्यानुमोदन गर्नुपर्ने बेला भइसकेको छ। उपासक उपासिकाहरू, आज चाहिँ हामी पुण्यानुमोदन गरौँ है। र आज विशेष पुण्यानुमोदन गर्नको लागि कुनै हाम्रा चाहिँ श्रद्धालु उपासक उपासिकाहरूले यहाँ चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ। त्यो श्रद्धा व्यक्तको म तपाईँलाई चाहिँ यहाँ अलिकति साधु अनुमोदन गरिदिउँला है। परित्राणहरू, त्यसपछि भोजन, त्यसपछि मैत्री प्रसार, त्यसपछि चाहिँ पुण्य अनुमोदन, हैन, आदि इत्यादि कुशल धर्म सम्पादन गर्नको निमित्त हाम्रा श्रद्धालु उपासक उपासिकाहरू नियमित रूपमा धर्म देशना पनि सुन्नुहुन्छ। सातोपत्तो स्थित हाम्रा चाहिँ पञ्चराज शाक्य र सुलोचना शाक्य उपासिकाहरू चाहिँ अब दिनदिनै धर्म देशनाहरू पनि सुन्नुहुन्छ र कार्यक्रममा पनि उहाँहरू चाहिँ उपस्थित हुनुभएको छ। र हाम्रो ध्यान केन्द्र निर्माणको लागि पनि धेरै सहयोग गर्ने उपासक उपासिकाहरू हुनुहुन्छ, हैन। र बेला बेलामा पनि विभिन्न उपलक्ष्यहरूमा यसरी पुण्य सञ्चित गर्दै आउनुभएका पञ्चराज शाक्य र सुलोचना शाक्य उपासिकाको सानी छोरी लुमना शाक्यको आज जन्मदिन परेको रहेछ है। र लुमना शाक्य उपासिका चाहिँ अहिले ब्याचलर क्लियर भएर चाहिँ नर्थ क्यारोलिनमा चाहिँ क्यारोलिनको यो युनिभर्सिटीमा चाहिँ मास्टर डिग्रीको लागि भनेर चाहिँ यहाँ चाहिँ के भनेको छ, मास्टर लेभल को लागि चाहिँ फेलोसिप ओगुलस्ता भनेर लेख्नु भएको छ, हैन। उहाँ चाहिँ अब अध्ययनको लागि, अब उच्च स्तरको चाहिँ अध्ययनको लागि चाहिँ लुमना शाक्य यहाँ चाहिँ उहाँको चाहिँ कार्य सफलताको लागि, पुण्य मङ्गल कल्याणको लागि भनेर उहाँहरूले चाहिँ आज पुण्य सम्पादन गर्नको निमित्त जन्मदिनको शुभकामना सहित, मङ्गलकामना सहित, सुस्वास्थ्य निरोगी दीर्घायुको कामना गर्दै है उहाँहरूले चाहिँ श्रद्धा दान स्वरूप रु 3000 पनि श्रद्धा व्यक्त गर्नुभएको छ। त्यसैले लुमना शाक्य है हाल त अब विदेशमा हुनुहुन्छ है, तैपनि अब धेरै चाहिँ ब्याचलर पनि क्लियर गरेर मास्टर डिग्रीको लागि पनि उहाँ चाहिँ जुन उद्देश्य राखेर अध्ययनको सिलसिलामा जानुभएको छ, उहाँलाई चाहिँ धेरै धेरै शुभकामना छ। मास्टर डिग्री पनि धर्मको प्रभावले, त्रिरत्नको अनुभवले सजिलैसँग विघ्न बाधा रहित भएर पढाइ सफलता मिलोस् भन्ने आशिका पनि व्यक्त गर्न चाहे। र पञ्चराज शाक्य र सुलोचना शाक्य सम्पूर्ण परिवारहरूमा पनि यो पुण्यको प्रभावले जे होस्, मङ्गल होस्, कल्याण होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे है। र उहाँको यो लुमना शाक्यलाई त तपाईको चाहिँ यो क्यारोलिनाको यो युनिभर्सिटीमा त मास्टर लेभलको लागि चाहिँ फेलोसिप चाहिँ प्राप्त भएको पनि रहेछ है। कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु र यस्तै यस्तै प्रगति उन्नति हुँदै जाउन् भनेर पनि आशिका गर्न चाहे है। त्यस्तै गरी आज चाहिँ एकजना अर्का उपासिका, नयाँ उपासिका भनेर भन्नुहुन्छ है, हाम्रो चाहिँ सानेपाबाट भन्नुभएको छ। उहाँले चाहिँ यहाँ लेख्नु भएको छ, उहाँ चाहिँ हाम्रो मीना मानन्दर है, सानेपाबाट। यो चाहिँ 24 गतेको लागि, आज कति गते भयो, यो त 24 गतेको लागि भयो जस्तो छ। ल यो म चाहिँ 24 गते नै भन्छु, यो चाहिँ हैन 24 गतेको लागि रहेछ यो चाहिँ। अब आजको दिनमा पर्नुहुने है, हिजो आउनु भएको थियो हाम्रो चाहिँ कमल हिरा ताम्राकार लाजिमपात है,
उहाँ उपासिका पहिला पनि यहाँ ध्यान केन्द्रको लागि पनि सहयोग गरेर जानुभएको थियो है। अब उहाँको चाहिँ सुस्वास्थ्य मङ्गल कामना निरोगिताको कामना गरेर चाहिँ परित्राण गर्ने भनेर चाहिँ उहाँको हिजो छोरी ज्वाइँहरू चाहिँ बिहारमा आउनुभएको थियो र उहाँहरूले नाम पनि दिनुभएको थियो। त्यही नाम अनुसार चाहिँ कमल हिरा ताम्राकार लाजिमपाद है, छोरा चाहिँ स्वस्तिक क्यानाडामा हुनुहुँदो रहेछ र बुहारी रोजिना होइन, रोजिना चाहिँ उहाँ चाहिँ बुहारी रहेछ, बुहारी है चाहिँ क्यानाडामा। अनि छोरीहरू चाहिँ सरिना, रेजिना, सृजना र नाति नातिनी मृदुला, रुजल, विनित र मुदित भनेर चाहिँ यहाँ लेख्नु भएको छ। उहाँहरू सबैको हित सुख होस्, मङ्गल होस्, कल्याण होस् भनेर चाहिँ परित्राण पाठ गर्ने, मैत्री भावना गर्ने, त्यस्तै गरी तपाईँहरूको चाहिँ अब पुण्य अनुमोदन गर्ने र कमल हिरा ताम्राकार उपासिकाको सुस्वास्थ्य र भिँ उसाए होइन मङ्गल कामना गर्ने परित्राणको लागि र त्यसपछि भोजनको लागि, मैत्री प्रसारको लागि, पुण्य अनुमोदनको लागि भनेर उहाँहरूले चाहिँ श्रद्धा दान स्वरूप रु 5000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँको छोरी हिजो यहाँ बिहारमै आउनुभएको थियो है, हाम्रो चाहिँ रेजिना होइन ताम्राकारजी। तर सम्पूर्ण उपासक उपासिकाहरूमा यो पुण्यको अनुभवले सबैको हित होस्, सुख होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् भनेर आशिका पनि गर्न चाहे है। त्रिरत्नको अनुभवले सबैको जीवनमा उन्नति होस्, प्रगति होस् र विशेषतः यो उपासिका कमल हिरा ताम्राकार लाजिमपादलाई चाहिँ चाँडोभन्दा चाँडो सुस्वास्थ्य लाभ होस् होइन, निरोगिता प्राप्त होस्, रोग शान्त भएर जाउन् आदि इत्यादि कामना गरेर पनि हामीले पुण्य अनुमोदन गरौँ। भवतु सब मङ्गलम्। र यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पूर्णिक महास्थित भन्ते लगायत साधु उपनिषद विवंश यस्तै गरी सम्पूर्ण गुरुजनहरू, तपाईँ हामी सबैका ज्ञाति बन्धुहरू, इष्टमित्रहरू होइन, देशमा सुन्नुहुने र प्रत्यक्ष अप्रत्यक्ष सुन्नुहुने सबैमा देवताहरू, सम्पूर्ण प्राणीहरू र मनुष्यहरूको लागि पनि यो पुण्य लाभ भई सबैको हित होस्, मङ्गल होस्, कल्याण होस् भनेर पुण्य अनुमोदन चाहे। भवतु सबको मङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता चाम्बेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चाम्बेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चाम्बेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधु।